Tuition Onion. Compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक एफएम 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर। नमस्कार, युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू, सधैँ झैँ आज पनि हामी तानसेन नगरपालिकाको सहयोग र युनिक एफएमबाट उत्पादन र प्रसारण हुँदै आइरहेको ट्युसन अन एयर क्लासमा उपस्थित भएका छौँ। आज हामी क्लास 11 को बेसिक म्याथमेटिक्सको ट्युसन पढ्न गइरहेका छौँ। भाइ बहिनीहरू, तपाईहरू आफ्नो स्थानबाट कपी कलम र बुक लिएर तयारी अवस्थामा बसिसक्नु भएको छ होला। भाइ बहिनीहरू, तपाईहरूलाई थाहै छ हामी अघिल्लो क्लासमा सर्कलका केही थ्योरमहरू चाहिँ प्रुभ गर्यौं। जस्तै x² + y² = a² कुनै एउटा सर्कल छ जसको 8 पोइन्ट px1 y1 मा इक्वेसन अफ टेन्जेन्ट निकाल्ने फर्मुला हामीले के गर्यौं, x(1) + y(1) = a² गर्यौं। त्यस्तै गरेर x² + y² + 2gx + 2fy + c = 0 यो सर्कलको जनरल फर्म हो जसको सेन्टर -g - f र रेडियस √g² + f² - c हुन्छ। यो सर्कलको लागि 8 पोइन्ट px1 y1 मा इक्वेसन अफ टेन्जेन्ट हामीले के निकाल्यौं भन त, x(1) + y(1) + g * x + x1 + f * y + y1 + c = 0। यति दुईटा फर्मुलाहरू हामीले चाहिँ विथ रिजल्ट प्रुफ सम्झिनु पर्छ अघिल्लो क्लासको। अब मैले तिनै कुराहरू युज गरेर भाइ बहिनीहरूलाई एक्सरसाइजमा लैजान्छु। ल सबैले एक्सरसाइज फर्काउ त। पेज नम्बर 451, पेज नम्बर 451, यसको क्वेसन नम्बर फर्स्टमा हामीलाई के दिएको छ भन्दाखेरि त्यहाँ सर्कलको इक्वेसन दिएको छ। एउटा सर्कलको सेन्टर 0 0 भएको अनि अर्को सेन्टर -g र -f भएको दुईवटा चाहिँ सर्कलको कन्डिसन छ र कुनै एउटा पोइन्ट दिएको छ। त्यो पोइन्टमा सर्कलको इक्वेसन, टेन्जेन्टको इक्वेसन र नर्मलको इक्वेसन निकाल्न भनेको छ। मैले यो कुरोलाई चाहिँ मैले सरसर्ती बताएर छोडिदिन्छु भाइ बहिनीहरू, यो चाहिँ आयो भने सर्ट क्वेसनमा आउला। जस्तै यहाँ सुन त, मैले क्वेसन नम्बर फर्स्ट एमा को यो सुन है भाइ बहिनीहरूलाई चाहिँ थाहा भएको कुरो छ, सिम्पल कुरो छ, म भनिदिन्छु। x² + y² = 8 यो सर्कल छ अनि 2,2 मा टेन्जेन्टको र नर्मलको इक्वेसन निकाल्ने। के को इक्वेसन निकाल्ने? टेन्जेन्ट र नर्मलको। यहाँ x1 y1 को भ्यालु कति छ हेर त, 2,2 भनेको यो x1 y1 को भ्यालु हो। यो 8 भनेको के हो त भन्दा a² हो। 8 भनेको a² भनेपछि हाम्रो इक्वेसन अफ टेन्जेन्ट के हुन्छ, x(1) + y(1) = a²। यहाँ x1 र y1 को भ्यालु छ अनि a² को भ्यालु छ। अब यसरी इक्वेसन अफ टेन्जेन्ट निकालिसकेपछि अब नर्मलको इक्वेसन निकाल्न हामीले के गर्छौं भन्दाखेरि जहिले पनि नर्मल टेन्जेन्टमा गएर परपेन्डिकुलर हुन्छ। टेन्जेन्टमा गएर के हुन्छ, परपेन्डिकुलर हुन्छ। न टेन्जेन्टको इक्वेसन निकालिसकेपछि हामीले त्यसको नर्मलको इक्वेसन निकाल्न सक्छौं अथवा त्यसमा परपेन्डिकुलर हुने इक्वेसन कसरी निकाल्न सक्छौं, x र y का कोएफिसिएन्ट चेन्ज गर्ने, x का y का के गर्ने, कोएफिसिएन्ट चेन्ज गर्ने अनि y को साइन चेन्ज गर्ने प्लस के गरेर = 0 गरेर हामीले परपेन्डिकुलर इक्वेसन निकाल्छौं। भाइ बहिनी, यो स्टेट लाइनमा चाहिँ हामी 9 10 बाट पढ्दै आएका छौं। अनि त्यो के को भ्यालु निकाल्नको लागि जुन पोइन्टबाट टेन्जेन्ट पासेस थ्रु हुन्छ त्यही पोइन्टबाट चाहिँ नर्मल पनि पासेस थ्रु हुने हुनाले यहाँ 2,2 यही कोअर्डिनेट राखेर हामीले के को भ्यालु निकाल्छौं, अर्थात् के को भ्यालु निकालेपछि हामीले नर्मलको इक्वेसन आउँछ हैन। बुझ्यौ हैन कुरो? कुन फर्मुला रे? x(1) + y(1) = a² फर्मुलाबाट टेन्जेन्टको इक्वेसन निकाल्ने। यहाँ x1 y1 को भ्यालु दिएको छ अनि a² को भ्यालु पनि दिएको छ। त्यो गरिसकेपछि अनि त्यसको परपेन्डिकुलर इक्वेसन निकाल्ने। टेन्जेन्टको परपेन्डिकुलर इक्वेसन के हुन्छ त, नर्मल हुन्छ भाइ बहिनीहरु। अब त्यस्तै गरेर जनरल फर्म क्वेसन नम्बर सी मा छ, यो पनि मैले भनिदिएर पुग्छ भाइ बहिनीहरु। यहाँ सुन त, पहिला x² + y² -3x + 10y - 15 = 0, 8 4, -11
4,-11 मा चाहिँ यो सर्कलको लागि टेन्जेन्टको इक्वेसन निकाल्ने। अर्थात् यो गिवन सर्कललाई हामीले x² + y² + 2gx + 2fy + c सँग कम्पेयर गर्दाखेरि यहाँ g को भ्यालु कति आउँछ हेर त, g को भ्यालु -3/2 आउँछ, अनि f को भ्यालु कति आउँछ 5 आउँछ, c को भ्यालु कति छ 15 आउँछ। अनि यो 4,-11 भनेको x1 y1 हो। भनेपछि यहाँ के यो गिवन कन्डिसनबाट हाम्रो के आउँछ f g अनि c x1 y1 यति आइसकेपछि इक्वेसन अफ टेन्जेन्ट के हो त भन त। यसको फर्मुला जनरल सर्कलको लागि x1 + y1 + g * x + x1 + f * y + y1 + c = 0। यहाँ सबै g अनि x1 y1 को भ्यालु हाम्रो इक्वेसनबाट आउँछ। त्यसरी टेन्जेन्टको इक्वेसन आउँछ। अनि टेन्जेन्टको इक्वेसनलाई फेरि परपेन्डिकुलर इक्वेसन निकाल्यौ भने अर्थात् x को कोएफिसिएन्ट y लाई, y को कोएफिसिएन्ट x लाई y साइन चेन्ज प्लस के गर्यौ भने त्यो नर्मलको इक्वेसन आउँछ। अब हामीलाई बाँकी रह्यो के को भ्यालु निकाल्ने। के को भ्यालु चाहिँ फेरि यही x1 y1 बाट जुन पोइन्टबाट टेन्जेन्ट पासेस थ्रु हुन्छ त्यही पोइन्टबाट नर्मल पनि पासेस थ्रु हुनाले यही कोअर्डिनेट राख्दिने। 4,-11 राखेपछि के को भ्यालु आउँछ। जब के को भ्यालु आएपछि अनि लहर सब्स्टिट्युट गर्ने, त्यही नै हाम्रो रिक्वायर्ड इक्वेसन अफ नर्मल हो। भाइ बहिनीहरू, यो भाइ बहिनीले जानेको कुरो मैले सरसर्ती बताइदिएँ। अनि क्वेसनहरू गर्ने। अब क्वेसन नम्बर 2 तिर लएँ मैले। क्वेसन नम्बर 2 को फर्स्ट दुईटा सल्भ गर्ने, सर्कल र स्ट्रेट लाइन सल्भ गर्ने अरू केही पनि होइन भाइ बहिनी, त्यो गर्न सकिन्छ। क्वेसन नम्बर बी, मैले एउटा क्वेसन नम्बर बी गरिदिन्छु भाइ बहिनीहरू। यहाँ सुन त के भनेको छ त, प्रुभ ड्याट द लाइन 5x + 12y + 78 = 0 इज टेन्जेन्ट टु द सर्कल x² + y² = 36। अब यहाँ सुन है, पहिला क्वेसन बुझ। एउटा सर्कल दिएको छ। अब हामीले यसलाई के गर्ने भन्ने कुरो प्लानिङ बुझेपछि बल्ल मैले सल्भ गराउँछु। एउटा सर्कल दिएको छ अनि एउटा स्ट्रेट लाइन दिएको है। त्यो सर्कलमा स्ट्रेट लाइन के भनेर टेन्जेन्ट भएको छ भनेर प्रुभ गर्ने। अर्थात् त्यो सर्कललाई त्यो स्ट्रेट लाइनले टच गरेको छ। टच गरेको छ भने ओरिजिनदेखि त्यो टच गरेको त्यो स्ट्रेट लाइनसम्मको डिस्टेन्स बराबर रेडियस हुन्छ। त्यसकारण टेन्जेन्टको कन्डिसन मैले अघिल्लोमा पनि प्रुभ गरिसकेको छु। आर्टिकल प्रुभ गर्दाखेरि रेडियस = परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु दिस लाइन, त्यो बराबर देखाउन सक्यौं भने हाम्रो त्यो टेन्जेन्ट भन्ने कुरो प्रुभ हुन्छ। कुरो बुझ है त। टेन्जेन्ट कुन अवस्थामा प्रुभ हुन्छ? ओरिजिनदेखि त्यो गिवन लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्स र त्यो सर्कलको रेडियसलाई बराबर देखाउन सक्यौं भने, कुनै गिवन सर्कलको रेडियस र अनि त्यसको सेन्टरदेखि गिवन लाइनसम्मको परपेन्डिकुलर डिस्टेन्सलाई बराबर देखाउन सक्यौं भने त्यो स्ट्रेट लाइन सर्कलमा के हुन्छ? टेन्जेन्ट हुन्छ। भाइ बहिनी, यो पार्टको मेन कन्डिसन यही हो। r = परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु द गिवन लाइन है। यसबाट चाहिँ हामीले चाहिँ यो टेन्जेन्ट र सर्कलको चाहिँ यो सर्कलको लागि यो गिवन लाइन टेन्जेन्ट भन्ने कुरो प्रुभ हुन्छ। क्वेसन नम्बर बी मा हेर त। अब यसलाई लेखौं। लेख्न म चाहिँ राम्रोसँग सिकाउँछु। ल, बी मा लेख त, गिवन सर्कल इज, भाइ बहिनीहरू लेख है, यो क्वेसन नलेखिकन बुझिन्न। गिवन सर्कल इज x² + y² = 36। गिवन सर्कल इज x² + y² = 36। यसलाई इक्वेसन फर्स्ट राख। यसलाई के राख? इक्वेसन फर्स्ट। यसको सेन्टर कति हो त? 0 0। रेडियस कति हो त? 6। अब लेख नेक्स्ट लाइनमा, हुज सेन्टर बराबर 0 0, हुज सेन्टर बराबर 0 0 एन्ड रेडियस स्मल r = 6। सेन्टर = 0 0 एन्ड रेडियस स्मल r = 6। फेरि अर्को लाइनबाट लेख, अगेन गिवन ड्याट नलेख, अगेन गिवन लाइन 5x + 12y + 78 = 0। 78 = 0। गिवन लाइन के लेख्यौ? 5x + 12y + 78 = 0। अब हामीले यहाँ प्रुभ गर्न के छ भन्दाखेरि यो सेकेन्ड लाइन फर्स्ट सर्कलको लागि टेन्जेन्ट हो भनेर प्रुभ गर्ने। फर्स्ट सर्कलको लागि के भनेर प्रुभ गर्ने हो? टेन्जेन्ट। त्यो त्यतिखेर हुन्छ जतिखेर रेडियस बराबर त्यो सर्कलको सेन्टरदेखि यो लाइनसम्मको परपेन्डिकुलर लेन्थ है। ल लेख त कन्डिसन। हियर लाइन सेकेन्ड विल बी tangent, here line second will be tangent to circle first, लेख्यौ,
here line second will be tangent to circle first if के भयो भने if लाइन चेन्ज गरेर तलबाट लेख r स्मल r इज इक्वल टु रेडियस स्मल r इज इक्वल टु त्यो रेडियस हो स्मल r इज इक्वल टु परपेन्डिकुलर डिस्टेन्स स्मल r इज इक्वल टु परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर 0 0 फ्रम सेन्टर 0 0 टु द लाइन सेकेन्ड बुझ्यो भएन कुरो त्यो लाइन सेकेन्ड फर्स्टको लागि टेन्जेन्ट त्यतिखेर हुन्छ जतिखेर रेडियस बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर 0 0 टु द लाइन है यही हो कन्डिसन हेयर लाइन सेकेन्ड विल बी टेन्जेन्ट टु सर्कल फर्स्ट इफ रेडियस आर बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर 0 0 टु द लाइन सेकेन्ड यति भयो हैन द्याट इज भनेर अर्को लाइनबाट लेख द्याट इज रेडियस आर को भ्यालु कति छ 6 आर को भ्यालु कति छ 6 बराबर प्लस माइनस अब डिस्टेन्स निकाल्ने फर्मुला लगाऊ के अरे डिस्टेन्स निकाल्ने फर्मुला भन त प्लस माइनस ax1 प्लस by1 प्लस c अपन अंडर रूट a स्क्वायर प्लस b स्क्वायर है हामीले डिस्टेन्स परपेन्डिकुलर डिस्टेन्स निकाल्ने फर्मुला ax1 प्लस by1 प्लस c अपन अंडर रूट a स्क्वायर प्लस b स्क्वायर यो फर्मुला मैले युज गर्छु त्यसकारण द्याट इज 6 इज इक्वल टु के लेख प्लस माइनस यहाँ x1 र y1 को भ्यालु 0 0 छ सेन्टर राख्नु पर्यो 5 इन्टु 0 प्लस 12 इन्टु 0 प्लस 78 होल अपन अंडर रूट 5 स्क्वायर प्लस 12 स्क्वायर 5 स्क्वायर प्लस 12 स्क्वायर यहाँ x1 र y1 को भ्यालु सेन्टर हो 0 0 छ त्यो मैले राखेर ax1 प्लस by1 प्लस c अपन अंडर रूट a स्क्वायर प्लस b स्क्वायर को फर्मुला लगाए यो लगाउँदाखेरि कति भयो अझ एक पटक सुन यो द्याट इज 6 इज इक्वल टु कति भयो 6 इज इक्वल टु प्लस माइनस 5 इन्टु 0 प्लस 12 इन्टु 0 प्लस 78 होल अपन अंडर रूट 5 स्क्वायर प्लस 12 स्क्वायर 5 स्क्वायर प्लस 12 स्क्वायर यति भयो अब अर्को लाइनमा जाऊ नेक्स्ट लाइनमा और 6 इज इक्वल टु प्लस माइनस माथि चाहिँ कति आयो 78 माथि कति आयो 78 अनि तलको रुटको स्क्वायर 25 प्लस 12 को स्क्वायर 144 गर्दा 169 भनेको 13 आयो कति आयो 13 भनेपछि कति आयो यहाँ लेख त प्लस माइनस 78 अपन 13 राइट साइडमा कति आयो 6 बराबर प्लस माइनस 78 अपन 13 अब 13 ले 78 लाई चाहिँ डिभाइड गर्दा 6 आयो कति आयो 6 आयो इक्वल टु 6 है त्यसलाई अझ बराबर दिँदै जाऊ 6 बराबर 6 आयो हाम्रो कति आयो त अर्को लाइनमा 6 बराबर 6 मैले यहाँ नेगेटिभ साइन ल्याइन किन डिस्टेन्स चाहिँ पोजिटिभ हुन्छ त्यसकारण मैले प्लस माइनस मध्येको प्लस साइन चुज गरे गर्दाखेरि 6 बराबर 6 आयो हेर त हाम्रो रेडियस बराबर परपेन्डिकुलर डिस्टेन्स आयो कि हैन रेडियस कति छ 6 अनि ओरिजिन देखि त्यो लाइनसँगको परपेन्डिकुलर डिस्टेन्स पनि कति आयो 6 भनेपछि लास्टमा 6 बराबर 6 भनेपछि यो यहाँ के रहेछ त भन्दाखेरि गिवन स्ट्रेट लाइन सर्कलको के रहेछ टेन्जेन्ट रहेछ अनि यसलाई हामीले हेन्स प्रुफ भनेर लेख किनकि कन्डिसन हामीले माथि भनिसकेका छौं त्यसो भएर 6 बराबर 6 गरिसकेपछि लास्टमा हेन्स प्रुफ भनेर लेख हेन्स प्रुफ के प्रुफ त भन्दाखेरि सेकेन्ड लाइन चाहिँ फर्स्ट सर्कलको लागि टेन्जेन्ट भनेर प्रुफ भाइ बहिनीहरु यसरी हामीले चाहिँ प्रुफ गर्छौं जहिले पनि एउटा सर्कल दियो र स्ट्रेट लाइन दियो अनि त्यो सर्कल स्ट्रेट लाइनको चाहिँ टेन्जेन्ट भनेर प्रुफ गर्न पर्यो भने पहिला के निकाल्ने सर्कलको सेन्टर निकाल्ने रेडियस निकाल्ने अनि रेडियस बराबर सेन्टर देखि त्यो लाइन सम्मको परपेन्डिकुलर डिस्टेन्सलाई बराबर देखाइदियौ भने त्यो टेन्जेन्ट हुन्छ भाइ यसरी चाहिँ क्वेशन नम्बर 2 को बी मैले गरे बाँकी क्वेशन 2 का त्यस्तै स्टाइलका क्वेशनहरु तिमीहरुले गर्ने अब क्वेशन नम्बर 3 मा को क्वेशनको मोडल क्वेशन एक्जाममा असाध्यै सोध्छ भाइ बहिनीहरु यसमध्ये यहाँ चाहिँ एउटा सेन्टर 0 0 भएको र अर्को सेन्टर -g -f भएको चाहिँ दुई टाइपको चाहिँ सर्कल छ मैले त्यो जनरल टाइपको एउटा सर्कल चुज गर्छु सेन्टर 0 0 भएको त्यो एउटै हो मैले जनरल अलिकति डिफिकल्ट हुन्छ जनरलको गराइदिसकेपछि तिमीहरुको सेन्टर 0 0 भएको होला चाहिँ सजिलो हुन्छ जस्तै क्वेशन नम्बर 3 को ए र बी मा सेन्टर 0 0 भएको छ सी र डी मा चाहिँ जनरल टाइपको छ ल म सी र डी मध्ये एउटा गर्छु ल म सी को सिलेक्ट गरे अब यहाँ सुन है त क्वेशन नम्बर 3 ले के भन्यो भन्दा अर्थात यो 3 का सबैले के भन्छ भन्दाखेरि एउटा सर्कल दिएको छ अनि त्यो एउटा स्ट्रेट लाइन दिएको छ है 3 को मोडल टाइपको क्वेशन के भन्दा एउटा
सर्कल छ, अर्को स्ट्रेट लाइन छ। अनि यहाँ दुईटा कन्डिसन सोध्छ, त्यो स्ट्रेट लाइनसँग प्यारलल हुने र सर्कलसँग टेन्जेन्ट हुने एउटा कन्डिसन, त्यो स्ट्रेट लाइनसँग परपेन्डिकुलर हुने र सर्कलसँग टेन्जेन्ट हुने इक्वेसन निकाल भनेर भने दुई किसिम प्यारलल र परपेन्डिकुलर भनेको छ। अब सी मा के भन्यो भन्दाखेरि राइट डाउन क्वेसन लेख त क्वेसन नम्बर सी मा अथवा पर्ख एकछिन म अझ क्वेसन बुझाउँछु र। सी मा x² + y² - 6x + 4y = 12 which are parallel to the line 4x + 3y + 5 = 0 भनेपछि माथि हेर फाइन्ड द इक्वेसन अफ टेन्जेन्ट भनेर भन्यो सबैको लागि र त्यो गिवन सर्कलको लागि टेन्जेन्टको इक्वेसन पत्ता लगाउने जुन टेन्जेन्ट यो 4x + 3y + 5 = 0 सँग प्यारलल, त्योसँग के छ प्यारलल छ भनेपछि अब पहिला हामीले गिवन सर्कल भनेर लेख त सी को गिवन सर्कल इज x² + y² राइट डाउन सल्युसनमा 3 को सी। यो क्वेसनलाई राम्रोसँग लेख, यो बुझ्यौ भने अरु आफै मैले भनिदिएको सुनेर पनि पुग्छ, त्यसो भएर यसलाई चाहिँ मेरो पछि लेख्ने प्रयास गर। गिवन सर्कल इज x² + y² - 6x + 4y - 12 = 0। यसलाई इक्वेसन फर्स्ट राख है। गिवन सर्कल के लेख्यौ x² + y² - 6x + 4y - 12 = 0। कम्पेयरिङ दिस इक्वेसन अर्को लाइनमा लेख कम्पेयरिङ दिस इक्वेसन विथ x² + y² comparing this equation with x² + y² + 2gx + 2fy + c = 0 त्योसँग कम्पेयर गर्ने है। यो हामीले चाहिँ सम्झिराख्नुपर्छ, स्ट्यान्डर्ड फर्म सम्झिराख्नुपर्छ। x² + y² + 2gx + 2fy + c = 0 योसँग कम्पेयर गर्दाखेरि g को भ्यालु कति भयो हेर त। देयरफोर g = -3, g = -3, f = 2, t = -12, t = -12। त्यसो भए सेन्टर -g - f सेन्टर -g - f स्मल ब्राकेट भित्र राख्ने यो कोअर्डिनेट हो। सेन्टर -g - f कति भयो हेर त 3, -2। सेन्टर -g - f 3, -2। यसलाई स्मल ब्राकेट भित्र राख है, यो कोअर्डिनेट हो। अब रेडियस r = g² + f² - c। रेडियस r = g² + f² - c = 9 + 4 + 12 है। मैले स्क्वायर गरेर डाइरेक्ट लेखेँ = 5 यसको रिजल्ट 25 आयो, रुट भित्र गर्दाखेरि 5 आयो। रेडियस हाम्रो कति आयो 5 आयो। अब गिवन लाइन इज 4x + 3y अर्को लाइनमा गएर लेख गिवन लाइन इज 4x + 3y + 5 = 0। यसलाई सेकेन्ड राख। के लेख्यौ गिवन लाइन इज 4x + 3y + 5 = 0। यसलाई इक्वेसन कति राख सेकेन्ड राख। अब हेर यहाँसम्म मैले के गरेँ भन्दाखेरि यहाँ मैले धेरै कुरो गरेको छैन। गिवन सर्कलको सेन्टर निकालेँ है, अनि गिवन सर्कलको रेडियस निकालेँ अनि गिवन लाइन लेखेँ। अब हामीलाई क्वेसन के हो भन्दाखेरि यो गिवन लाइन सेकेन्ड भनेर मैले लेखाएँ नि 4x + 3y + 5 सँग प्यारेलल हुने, योसँग के हुने प्यारेलल हुने र सर्कल फर्स्टको लागि टेन्जेन्ट हुने, त्यस्तो स्ट्रेट लाइन निकाल भन्छ। त्यसकारण प्यारेलल हुने भन्दा बित्तिकै हामीले यो 3 को प्यारेलल लाइन निकाल्न पर्यो, यो 2 को प्यारेलल लाइन निकाल्न पर्यो। ल लेख त प्यारेलल इक्वेसन निकाल्दा हामीले के गर्छौं भन, यहाँ प्यारेलल नदिएर परपेन्डिकुलर पनि दिन सक्थ्यो। प्यारेलल लेख्दाखेरि हामीले x र y लाई नछोइकिन कन्स्टेन्टमा मात्रै चेन्ज गर्छौं। केमा चेन्ज गर्छौं कन्स्टेन्टमा, x र y लाई केही पनि छुँदैन। तर परपेन्डिकुलर गर्दा के गर्छौं x र y का कोएफिसिएन्ट इन्टरचेन्ज गर्छौं, y को साइन चेन्ज गर्छौं, प्लस के गर्छौं। यति फरक हो प्यारेलल र परपेन्डिकुलरमा। यहाँ प्यारेलल भनेर दियो, तिमीहरुलाई एक्जाममा परपेन्डिकुलर भन्न पनि सक्छ। परपेन्डिकुलर भन्यो भने के गर्ने अरे कोएफिसिएन्ट चेन्ज अनि y को साइन चेन्ज प्लस के, तिमीहरुले 10 क्लासबाट पढ्दै आछौ है। अब यहाँ प्यारेलल भनेको हुनाले यो 4x + 3y लाई कुनै चेन्ज नगर्ने, तर 5 को ठाउँमा के गर्ने प्लस के राख्ने, यही हो हाम्रो। अब लेख त अर्को लाइनमा लेख इक्वेसन अफ द लाइन प्यारेलल टु सेकेन्ड, इक्वेसन अफ द लाइन प्यारेलल टु सेकेन्ड
is equation of the line parallel to second is 4x plus 3y plus k is equal to 0. 4x plus 3y plus k is equal to 0. यसलाई थर्ड राख, यसलाई के राख, थर्ड राख। अब यहाँ सुन है, सेकेन्डको प्यारलल इक्वेसन आयो, हामीलाई निकाल्न पर्ने सेकेन्डको प्यारलल अनि फर्स्ट सर्कलको टेन्जेन्ट हो। अब यो लाइनलाई फर्स्टको चाहिँ टेन्जेन्टमा कन्भर्ट गर्ने हो। कुन लाइनलाई? यो 3 4x plus 3y plus k is equal to 0 यो लेख्यौ नि, 2 को प्यारलल इक्वेसन लेख्यौ। 2 को के लेख्यौ? प्यारलल इक्वेसन पर्ख है, एकछिन नलेख ग्रुप बुझ। अब यो थर्डलाई फर्स्टको सर्कलको टेन्जेन्टमा कन्भर्ट गर्ने हो। भनेपछि टेन्जेन्ट हुने कन्डिसन के हो भन त? रेडियस बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु दिस लाइन। यही कन्डिसनबाट हामीले के को भ्यालु निकाल्यौं भने यो इक्वेसन नम्बर थर्ड सेकेन्डको प्यारलल पनि भयो अनि फर्स्टको टेन्जेन्ट पनि भयो। भनेपछि अब यो थर्ड इक्वेसन फर्स्टको प्यारलल कुन अवस्थामा हुँदो रहेछ? रेडियस बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु दिस लाइन। यही कन्डिसनबाट के को भ्यालु निकाल्ने इम्पोर्टेन्ट कन्डिसन हो भाइ बहिनीहरु, यो हरेक ठाउँमा यही युज गर्छु। अब लेख तल नेक्स्ट लाइनबाट लेख, हेयर लाइन थर्ड will be tangent, here line third will be tangent to circle first, if गरिसकेपछि लाइन चेन्ज गर, if अनि लाइन चेन्ज गर, r बराबर स्मल r है, रेडियस स्मल r बराबर perpendicular distance, small r बराबर perpendicular distance from center 3, -2 from center 3, -2 to the line third लेख्यौ हैन। if पछि के गर्यौ? रेडियस r is equal to perpendicular distance from center 3, -2 to the line third, that is अर्को लाइन चेन्ज गर, that is r को भ्यालु कति छ? 5, that is 5 is equal to, अब परपेन्डिकुलर डिस्टेन्स को फर्मुला लगाऊ, that is 5 is equal to प्लस माइनस ब्राकेट देऊ, स्मल ब्राकेट, प्लस माइनस 4 into 3 प्लस 3 into -2 प्लस k होल अपन 4 स्क्वायर प्लस 3 स्क्वायर अनि ब्राकेट क्लोज गर, कति आयो अरे? अझ एकपल्ट हेर त, दैट इज 5 इक्वल टु प्लस माइनस ब्राकेट सुरु 4 into 3 प्लस 3 into -2 प्लस k होल अपन अंडर रूट 4 स्क्वायर प्लस 3 स्क्वायर अनि ब्राकेट क्लोज। और अर्को लाइनमा जाऊ, और अर्को लाइनमा 5 इक्वल टु प्लस माइनस, म क्याल्कुलेसन डाइरेक्ट गरेँ है, प्लस माइनस 6 प्लस के, प्लस माइनस 4 3 जा 12 माइनस 6 गर्दा 6 आयो, 6 प्लस के, प्लस माइनस 6 प्लस के, यसलाई ब्राकेट भित्र राख, स्मल ब्राकेट भित्र राख, 6 प्लस के लाई अपन होल अपन 4 स्क्वायर प्लस 3 स्क्वायर गर्दाखेरि 16 प्लस 9 को रुट भनेपछि 5 भयो, होल अपन 5। यो लाइन कति आयो? 5 इज इक्वल टु प्लस माइनस ब्राकेट सुरु 6 प्लस के अपन 5। अब त्यो 5 लाई यता ल्याएर चाहिँ क्रस मल्टिप्लिकेसन गर, क्रस गर्दा कति भयो? और नेक्स्ट लाइनमा 25 इज इक्वल टु प्लस माइनस 6 प्लस के, प्लस माइनस 6 प्लस के, यो ब्राकेटमा राख, 6 प्लस के लाई 25 इज इक्वल टु प्लस माइनस ब्राकेट सुरु 6 प्लस के। अब टेकिङ पोजिटिभ र टेकिङ नेगेटिभ गर्ने, एकपटक नेगेटिभ साइन ल्याउने, एकपटक पोजिटिभ साइन ल्याउने। ल लेख त, टेकिङ नेगेटिभ, टेकिङ माइनस टेकिङ गर्दा कति भयो? देयरफोर 25 इज इक्वल टु टेकिङ नेगेटिभ गर्दा है, टेकिङ नेगेटिभ गर्दा 24 इज इक्वल टु -6 माइनस के, देयरफोर k इज इक्वल टु -31, देयरफोर k इज इक्वल टु -31, के को एउटा भ्यालु आयो। फेरि अगेन टेकिङ पोजिटिभ गर्दाखेरि देयरफोर 25 इज इक्वल टु, टेकिङ पोजिटिभ लेख्यौ, टेकिङ पोजिटिभ देयरफोर 25 इज इक्वल टु 6 प्लस के, देयरफोर k इज इक्वल टु 19, देयरफोर k इज इक्वल टु 19, 6 लगाएर माइनस गरिदियो 25 मा 19 आयो, देयरफोर k इज इक्वल टु 19। अब हेर, के को भ्यालु एउटा -31 आयो, के को भ्यालु एउटा 19 प्लस 19 आयो। यिनी दुईटा भ्यालु लगाएर इक्वेसन थर्डमा राख्देऊ, क्रमशः चाहिँ हाम्रो के आउँछ भन्दाखेरि दुईवटा चाहिँ इक्वेसन आउँछ, दुईवटा के आउँछ? इक्वेसन आउँछ।
त्यही नै हाम्रो रिक्वायर्ड इक्वेसन हुन्छ लास्टमा लेख देयरफोर रिक्वायर्ड इक्वेसन इज 4x plus 3y minus 31 is equal to 0 and 4x plus 3y plus 19 is equal to 0. यसरी हाम्रा दुईवटा चाहिँ स्ट्रेट लाइनको इक्वेसन आयो, टेन्जेन्टको इक्वेसन आयो भाइ बहिनीहरू। हामीले अरू क्वेसन पनि त्यस्तै तरिकाले गर्ने। अब यहाँ क्वेसन नम्बर 4 मैले क्वेसन नम्बर 4 को मैले भनिदिन्छु भाइ बहिनीहरू। यहाँ स्ट्रेट लाइन दिएको छ, स्ट्रेट लाइनमा के को भ्यालु दिएको छ अनि एउटा चाहिँ सर्कल दिएको छ भने फाइन्ड द भ्यालु अफ के भनिन्छ। भर्खर हामीले यो क्वेसन नम्बर सी मा जसरी के को भ्यालु निकाल्यौं त्यसरी गर्ने। मैले यसलाई क्ल्यु मात्र दिएर छोड्छु। गिवन सर्कलको सेन्टर निकाल्ने अनि गिवन सर्कलको रेडियस निकाल्ने, यति काम हामीले गर्न सक्छौं। के गर्ने गरे गिवन सर्कलको सेन्टर निकाल्ने, गिवन सर्कलको के निकाल्ने रेडियस निकाल्ने। अनि एउटा स्ट्रेट लाइन दिएको छ, त्यो स्ट्रेट लाइनमा के मिसिएको छ त्यही के को भ्यालु निकाल्ने हो र त्यो स्ट्रेट लाइन सर्कलको लागि टेन्जेन्ट हो भनेर हामीलाई क्वेसनमा दिएको छ। त्यसो भए टेन्जेन्टको कन्डिसन के हो त भन्दाखेरि रेडियस बराबर आर बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु दिस लाइन। यही कन्डिसनबाट हामीले के को भ्यालु निकाल्ने क्वेसन नम्बर 4। अब यो क्वेसन नम्बर सी को मैले बीचबाट गरेको पार्टबाट चाहिँ अगाडि बढ्यो भने यो क्वेसन मिल्छ। अब त्यस्तै गरेर यो मैले होमवर्कको रूपमा छोड्दिएँ। क्वेसन नम्बर 5 को क्वेसन ए मैले अगाडि आर्टिकलमा प्रुभ गरेको छु, कन्डिसन अफ टेन्जेन्सी भनेर भाइ बहिनीहरू एक्ज्याक्टली त्यही हो। अब मैले यहाँ क्वेसन नम्बर बी लाई बी भन्ने प्रयोग गर्ने प्रयास गर्छु। हेर यो एक्जाममा पनि धेरै सोधेको छ। डिड्युस द कन्डिसन, क्वेसनमा पढ्छु, डिड्युस द कन्डिसन दैट lx plus my plus n is equal to 0 may be tangent to the circle x square plus y square plus 2gx plus 2fy plus c is equal to 0। यसले के भन्यो भन्दाखेरि एउटा गिवन लाइन दिएको छ, एउटा सर्कल दिएको छ, त्यो गिवन लाइन यो सर्कलको टेन्जेन्ट हुँदाको कन्डिसन पत्ता लगाऊ। हामीले यही क्वेसन अगाडि गरेका छौं, तर अगाडि हामीले चाहिँ x स्क्वायर प्लस y स्क्वायर इक्वल टु a स्क्वायर गर्यौं हामीले आर्टिकल। तर यहाँ क्वेसन केमा दियो x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c को फर्ममा दियो। त्यति फरक हो, तर प्रोसेस एक्ज्याक्टली सेम हो जसरी हामीले आर्टिकल प्रुभ गर्यौं है। र यो क्वेसन म गर्दिन्छु भाइ बहिनीहरू, इम्पोर्टेन्ट छ, छोटो छ, परीक्षामा धेरै सोधेको छ। त्यसो भएर क्वेसन नम्बर 5 को बी राइट डाउन, सल्युसनमा जाऊ। गिवन सर्कल इज x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0। गिवन सर्कल इज x स्क्वायर प्लस y स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0। यसलाई इक्वेसन फर्स्ट राख। अब यसको सेन्टर कति हो? सेन्टर र रेडियस हामीलाई थाहा छ, त्यो लेख। हुज सेन्टर इज माइनस जी माइनस f। हुज सेन्टर इज माइनस जी माइनस एन्ड रेडियस r इज इक्वल टु अंडर रूट जी स्क्वायर प्लस f स्क्वायर माइनस c। अंडर रूट जी स्क्वायर प्लस f स्क्वायर माइनस c। एन्ड गिवन लाइन इज lx plus my plus n is equal to 0। lx plus my plus n is equal to 0। यसलाई इक्वेसन सेकेन्ड राख। अब यो मैले गिवनलाई मात्र लेखेको छु। हामीले देखाउनु पर्ने के भन्दा यो इक्वेसन सेकेन्ड अर्थात् यो स्ट्रेट लाइन सर्कल फर्स्ट को लागि टेन्जेन्ट हुँदाको कन्डिसन, कुन कन्डिसनमा यो टेन्जेन्ट हुन्छ त्यो कन्डिसन निकाल्नु भाइ बहिनी। कन्डिसन के हो त भन्दाखेरि त्यही हो, रेडियस बराबर परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर टु दिस लाइन है। हरेक क्वेसनमा यही युज हुन्छ। अब लेख त नेक्स्ट लाइनबाट, हेयर लाइन सेकेन्ड विल बी टेन्जेन्ट टु सर्कल फर्स्ट इफ लाइन चेन्ज गरेर लेख, इफ रेडियस आर इज इक्वल टु स्मल आर लेख, रेडियस आर इज इक्वल टु परपेन्डिकुलर डिस्टेन्स फ्रम सेन्टर माइनस जी त्यसलाई स्मल ब्राकेट भित्र राख्ने, माइनस जी माइनस f
to the line second लेख्यौ के लेख्यौ radius r is equal to perpendicular distance from center minus g minus f to the line second. That is अर्को लाइनमा जाऊ. That is r को भ्यालु कति छ हेर त. r को भ्यालु छ √g² plus f² minus c. त्यो लेख r को भ्यालु त्यो लेख. Write down. That is √g² plus f² minus c equal to plus minus small bracket देऊ l into minus g plus m into minus f plus n whole upon under root l square plus m square अनि स्मल ब्राकेटले क्लोज गर. स्मल ब्राकेटले के गर क्लोज गर. कति आयो यो लाइन भन त. दैट इज पछि √g² plus f² minus c equal to plus minus ब्राकेट सुरु l into minus g plus m into minus f plus n whole upon under root l² plus m square अनि ब्राकेट क्लोज. और अर्को लाइनमा जाऊ. और √g² plus f² minus c को लाइनमा जाऊ. √g² plus f² minus c equal to plus minus. अब n पोजिटिभ छ, n लाई अगाडि लेख्छु है मैले. प्लस माइनस ब्राकेट देऊ. n लाई अगाडि लेख n minus lg. n पोजिटिभ भएको हुनाले मैले अगाडि ल्याएँ. स्मल ब्राकेट दिइसकेपछि n minus lg minus mf upon under root l² plus m square. Under root l² plus m square. Squaring in both side. अर्को लाइनमा गएर लेख. स्क्वायरिङ इन बोथ साइडमा स्क्वायर गर्दाखेरि we have squaring in both side, then we have g² plus f² minus c ब्राकेट भित्र राख. यसलाई g² plus f² minus c लाई ब्राकेट भित्र राख. स्क्वायरिङ गर्दा रुट हट्यो इक्वल टु प्लस माइनसलाई स्क्वायरिङ गर्दा प्लसको प्लस माइनसको पनि प्लस भयो. त्यसकारण यहाँ प्लस लेखिराख्नु पर्दैन. प्लस माइनस पनि प्लसमा गयो. राइट साइडतिर इक्वल दिइसकेपछि n minus lg minus mf को होल स्क्वायर स्क्वायरिङ गर है. गर्दा n minus lg minus mf को होल स्क्वायर होल अपन तल पनि रुट हट्यो स्क्वायरिङ गर्दाखेरि l² plus m square. l² plus m square यति आयो हैन. कति आयो यो लाइनमा. g² plus f² minus c लाई ब्राकेट भित्र राख इक्वल टु n minus lg minus mf को होल स्क्वायर होल अपन l² plus m square. l² र m square लाई पनि ब्राकेटमा राख. अब यसलाई क्रस गरेर अगाडि ल्याऊ. क्रस गरेर अगाडि ल्याउँदाखेरि के भयो. और नेक्स्ट लाइनमा जाऊ. और l² plus m square l² plus m square ब्राकेट क्लोज. ब्राकेट भित्र राख स्मल ब्राकेट इन्टु फेरि स्मल ब्राकेट देऊ g² plus f² minus c स्मल ब्राकेट क्लोज गर. g² plus f² minus c गरेर स्मल ब्राकेट क्लोज गर इक्वल टु n minus lg minus mf को होल स्क्वायर. mf को होल स्क्वायर. Which is required condition of tangent. यही नै टेन्जेन्सीको रिक्वायर्ड कन्डिसन हो भाइ बहिनीहरू है. यसरी हामीले चाहिँ यो क्वेसन गर्न सक्छौं. अब त्यस्तै गरेर भाइ बहिनीहरू यो क्वेसन नम्बर सी चाहिँ नर्मलको कन्डिसन भनेको छ, अरु केही हैन. यो स्ट्रेट लाइनमा चाहिँ यो सर्कलको नर्मल हुनको लागि यो स्ट्रेट लाइन सर्कलको सेन्टरबाट मस्ट बी पासेस. सेन्टरबाट पास हुनुपर्छ. यसको सेन्टर -g -f छ. त्यो लएर x र y को भ्यालुमा राख्देऊ. त्यही नै हाम्रो कन्डिसन यो क्वेसन सी को एक लाइनमा आउँछ. गिवन लाइन इज नर्मल टु द circle. Given circle if this line is passes through center -g -f गर्ने अनि x को ठाउँमा -g f को ठाउँमा -f या y को ठाउँमा -f राख्देऊ भने त्यही नै हाम्रो नर्मलको कन्डिसन हो है. यो अति छोटो क्वेसन हो, एक्जाममा त्यति सोधेको छैन. अब क्वेसन नम्बर 6 यहाँ सुन त. क्वेसन नम्बर 6 को म चाहिँ क्लु दिन्छु. सो ड्याट द टेन्जेन्ट टु द सर्कल x² plus y² is equal to 100, 8.68 and 8,
-6 आर परपेन्डिकुलर टु इच अदर। ल यहाँ सुन है, अब सर्कल के दियो भन्दाखेरि x² + y² इज इक्वल टु 100। यो 100 a² को भ्यालु हो। यो 100 के हो त a²। अनि यहाँ दुईवटा कोअर्डिनेट दिएको छ। दुईवटा कोअर्डिनेटहरुमा चाहिँ टेन्जेन्टको इक्वेसन निकाल्ने। हाम्रो इक्वेसन अफ टेन्जेन्ट के हो त यो सर्कलको लागि? x1 + y1 इज इक्वल टु a²। फर्मुला के अरे? x1 + y1 इज इक्वल टु a²। यहाँ a² को भ्यालु कति छ? 100। x1 र y1 दुईटा छ, एउटा 6 र 8 छ अनि अर्को 8 र -6 छ। त्यसकारण यिनी दुईटा पोइन्टमा दुईटा कोअर्डिनेटमा टेन्जेन्टको इक्वेसन निकाल। दुईटा इक्वेसन निकाल अनि तिनी दुईटा इक्वेसनको स्लोप निकाल। तिनी दुईटा इक्वेसनको स्लोप निकाल। स्लोप निकाल्दा हामीले के गर्छौं? x को कोएफिसिएन्ट अपन y को कोएफिसिएन्ट माइनस चिन्ह गरेर दुईटा स्लोप निकाल। एउटा टेन्जेन्टको स्लोपलाई m1 मान, अर्को टेन्जेन्टको स्लोपलाई m2 मान। अनि त्यो m1 र m2 भ्यालु -1 देखाइदेऊ। m1 * m2 इज इक्वल टु -1 देखाइदेऊ। त्यो के हुन्छ? परपेन्डिकुलर हुन्छ है। भनेको हामीलाई त्यही छ, यिनी दुईटा पोइन्टमा चाहिँ टेन्जेन्टको इक्वेसन निकाल र तिनी टेन्जेन्टहरु एक आपसमा परपेन्डिकुलर छ भनेर देखाऊ भनेपछि गिवन सर्कल छ, त्यसबाट a² को भ्यालु आउँछ 100 छ। अनि दुईवटा कोअर्डिनेट छन्, दुईवटा कोअर्डिनेटबाट चाहिँ एउटा कोअर्डिनेटबाट x1 y1 हुन्छ को भ्यालु छ। त्यसकारण x1 + y1 इज इक्वल टु a² बाट टेन्जेन्टको इक्वेसन निकाल। फेरि अर्को कोअर्डिनेटमा जाऊ, अर्को कोअर्डिनेटमा पनि त्यही x1 + y1 इज इक्वल टु a² फर्मुला लगाएर सेकेन्डबाट पनि टेन्जेन्टको इक्वेसन निकाल। दुईटा टेन्जेन्टको इक्वेसन आउँछ अनि फर्स्ट टेन्जेन्टको इक्वेसनको स्लोप निकाल। स्लोप जसलाई m1 भनेर मान, m1 इज इक्वल टु कोएफिसिएन्ट अफ x² अपन कोएफिसिएन्ट अफ y² माइनस चिन्ह गरेर अनि दोस्रोको पनि स्लोप निकाल। अनि तिनी दुईटा स्लोपको प्रोडक्ट इज इक्वल टु -1 देखाइदियो। त्यो परपेन्डिकुलर केस हो। भाइ बहिनीहरु, हामीलाई थाहा छ किन भन्दाखेरि परपेन्डिकुलर कतिखेर हुन्छ? m1 m2 इज इक्वल टु -1। प्यारलल कुन अवस्थामा हुन्छ? m1 इज इक्वल टु m। यसको सेकेन्डमा प्यारलल दिएछ होला सायद। प्यारलल चाहिँ 6 को b मा फेरि m1 बराबर m2 देखाइदियो। प्यारलल भन्ने प्रुभ हुन्छ। यसरी हामीले गर्न सकिन्छ भाइ बहिनीहरु। अब क्वेशन नम्बर 7 मा पनि त्यस्तै छ। यहाँ सुन है त, क्वेशन नम्बर 7 को पनि असाध्यै यो सोझेको क्वेशन छ। मैले यसलाई सरर भनिदिन्छु। फाइन्ड द इक्वेसन अफ द सर्कल हुज सेन्टर एट द पोइन्ट HK एन्ड व्हिच पासेस थ्रु द ओरिजिन। त्यस्तो सर्कलको इक्वेसन निकाल गरे जसको सेन्टर HK छ अनि पासेस थ्रु ओरिजिनबाट छ 0 0 बाट। अब यहाँ सुन है, सर्कल कल्पना गर त, एउटा सर्कल छ जसको सेन्टर HK छ। सेन्टर के छ? HK। अनि पासेस थ्रु ओरिजिन छ भनेपछि त्यो ओरिजिन 0 0 सर्फेसमा पर्छ। सेन्टर र त्यो 0 0 बीचको डिस्टेन्स निकाल्यौ भने, त्यो डिस्टेन्स निकाल्यौ भने रेडियस आउँछ। के आउँछ? रेडियस। सेन्टर र त्यो पासेस थ्रु कोअर्डिनेट 0 0 बीचको डिस्टेन्स निकाल्यौ भने रेडियस आउँछ। कुन फर्मुलाबाट? डिस्टेन्स फर्मुलाबाट √ x2 - x1 को होल स्क्वायर + y2 - y1 को होल स्क्वायर फर्मुलाबाट। जब रेडियस र सेन्टर भइसकेपछि सर्कलको इक्वेसन आउँछ। एउटा काम सकियो। अनि अर्को, सर्कलको इक्वेसन आइसकेपछि सर्कलको इक्वेसनबाट g, f र c को भ्यालु आउँछ। सम्झ है। पहिला के गर्ने? सेन्टर दिएको छ, कति HK दिएको छ सेन्टर, अनि सर्कल पासेस थ्रु ओरिजिन दिएको छ 0 0। त्यो ओरिजिन 0 0 र HK बीचको डिस्टेन्स निकाल्यो भने रेडियस हुन्छ। अनि रेडियस र सेन्टर भएपछि हाम्रो सर्कलको इक्वेसन आउँछ x - h को होल स्क्वायर + y - k को होल स्क्वायर इज इक्वल टु r² फर्मुलाबाट। जब सर्कलको इक्वेसन आउँछ, एउटा स्टेप यहाँतिर टुङ्गिन्छ। अनि त्यसभन्दा अगाडि के सोधेको छ भने फेरि त्यो ओरिजिन 0 0 मा टेन्जेन्टको इक्वेसन निकाल भनेछ। 0 0 मा टेन्जेन्टको इक्वेसन निकाल भन्नुको अर्थ 0 0 भनेको x1 र y1 को भ्यालु हो। 0 0 भनेको x1 र y1। अनि गिवन सर्कलबाट g, f र c को भ्यालु आउँछ। g, f र c को भ्यालु आउँछ भनेपछि इक्वेसन अफ टेन्जेन्ट के हुन्छ? x1 + y1 + c * x + x1 + f * y + y1 + c इज इक्वल टु 0। त्यसबाट टेन्जेन्टको इक्वेसन क्याल्कुलेसन गर र अन्तिममा रिजल्ट कति आउनु पर्छ? यहाँ दिएको छ, यो प्रुभ गर्ने हो। hx + ky इज इक्वल टु 0 आउनु पर्छ। यति आउँछ। यसरी हामीले यसलाई गर्न सकिन्छ। ल भाइ बहिनीहरु, मेन इम्पोर्टेन्ट क्वेसनहरु यिनै हुन्। अब यसभन्दा तलको क्वेसन नम्बर 9 को बी 4 सालको क्वेसन हो यो।
है यो क्वेसन गत सालको क्वेसन हो भाइ बहिनीहरू यसलाई चाहिँ मैले ट्राई गर नभए म अर्को क्लासमा यसलाई चाहिँ सल्भ गर्ने प्रयास गर्नेछु 9 को बी गत सालको क्वेसन हो अरु चाहिँ मेन क्वेसनहरू यहीँसम्म छन् त्यसभन्दा तलका क्वेसनहरू पनि उस्तै छन् अब एउटा इम्पोर्टेन्ट क्वेसन 9 को बी छ तिमीहरू ट्राई गर भएन भने म अर्को क्लासमा चाहिँ मैले यसको बारेमा बताउने छु आजको लागि हाम्रो समय सकिसकेको जानकारी मैले पाइसकेको छु त्यसकारण म आजको क्लासबाट चाहिँ म बिदा लिन तर्खरमा छु यो बिदा लिँदै मैले भाइ बहिनीहरूलाई फेरि सम्झाउन थालेँ मैले छोडेका बाँकी क्वेसनहरू होमवर्कको रूपमा गर्ने किनकि यो एक्सरसाइज असाध्यै इम्पोर्टेन्ट छ त्यसो भएर बाँकी सबै क्वेसनहरूलाई होमवर्कको रूपमा चाहिँ सल्युसन सल्भ गर्दै जाने र आफ्नो अध्ययन कार्यलाई नियमित रूपबाट अगाडि बढाउने किनकि हाम्रो एक्जाम लकडाउन खोल्दा बित्तिकै हाम्रो रुटिन आउट हुन्छ त्यसपछि एक्जाम हुन्छ त्यसो भएर हामी पूर्व तयारी अवस्थामा बसिराख्नुपर्छ हामीले आफ्नो कोर्सलाई अहिलेबाट तयारी गरिराख्नु पर्ने हुन्छ त्यसो भएर आफ्नो अध्ययन कार्यलाई नियमित रूपमा अघि बढाऊ यही अनुरोध गर्दै आजको क्लासबाट म बिदा हुन चाहन्छु हवस् त धन्यवाद नमस्कार कक्षा 11 र 12 को परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईलाई ट्युसन अन एयरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन एयर कार्यक्रमको परामर्शदाता भगवती टोल तानसेनमा रहेको इभरग्रीन एजुकेसन सेन्टर EEC का सञ्चालक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नुहुने सम्पूर्ण आदरणीय गुरुवर्गहरूमा सादर नमन गर्दछौँ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन एयर युनिक FM 94.2 मेगाहर्ज तानसेन 5 कैलाशनगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् news.unikfm@gmail.com भाइ बहिनीहरू ट्युसन अन एयर कार्यक्रम हाम्रो FM को आधिकारिक वेबसाइट www.unicfmpalpa.com बाट पनि तपाईहरूले हेर्न र सुन्न सक्नुहुनेछ ट्युसन अन एयर compulsory English book, and this book is for science students, commerce students, management students. दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर मनको आवाज युनिक FM 94.2 मेगाहर्ज र तानसेन नगरपालिकाको सहकार्यमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूरशिक्षा रेडियो कार्यक्रम ट्युसन अन एयर